नेकपा एमालेले राष्ट्रपतिमा एमालेका उम्मेद्वारलाई सहयोग गर्न नेकपा एकीकृत समाजवादीसँग आग्रह गरेको छ। एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले राष्ट्रपति निर्वाचनका सन्दर्भमा विभिन्न पार्टीसँग भेट गर्ने क्रममा नेकपा समाजवादीसँग छलफल गरेको जानकारी दिनुभयो। बिहीबार राष्ट्रपतिका उम्मेद्वार सुभाष चन्द्र नेम्वाङ सहितका एमाले नेताहरू समाजवादीको कार्यालय तीनकुने पुगेर राष्ट्रपति निर्वाचनमा सहयोग गर्न आग्रह गरेका हुन्। छलफलपछि एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरूङले राष्ट्रपति निर्वाचनका सन्दर्भमा विभिन्न पार्टीसँग भेट गर्ने क्रममा नेकपा समाजवादीसँग छलफल गरेको जानकारी दिनुभयो। उहाँले एमालेका उम्मेद्वारलाई सहयोग गर्ने विषयमा सकारात्मक छलफल भएको बताउनु भएको छ। दुई पार्टीभित्रको एकताको अभियान अगाडि बढाउने कुरामा देखिएको चुनौती समाधान गर्ने अवसर प्राप्त भएकाले यसको उपयोग गर्नुपर्नेमा छलफल भएको उहाँको भनाइ छ। हामीले हाम्रो पार्टीको तर्फबाट चाहिँ माननीय सुभाष चन्द्र पक्षमा अपिल गर्यो। पार्टी बिचको एकताको अभियानलाई अगाडि बढाउने क्रममा एउटा चाहिँ जुन चुनौती बिचको जुन अवसर उपस्थित भएको छ त्यो अवसरमा अधिकतम रूप प्रयोग गर्नुपर्छ भन्ने कुरामा हामी भन्दो बिचदेखि एकताको सहमति भएको छ। यस्तै नेकपा एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवडाले राष्ट्रपतिका उम्मेद्वारलाई सहयोग गर्न एमाले नेताहरूले आग्रह गरेको र पार्टीले रामचन्द्र पौडेलको पक्षमा मतदान गर्ने निर्णय गरेको जानकारी गराएको बताउनुभयो। हाम्रो तर्फबाट पार्टी अध्यक्षले आफ्ना धारणाहरू राख्दै मत माग्न आउनुभयो, सौहार्दपूर्ण सम्बन्ध विकास गर्ने आधार सिर्जना गर्नुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि छलफल हुँदै गर्छ भनेर उहाँले आफ्नो उहाँलाई धन्यवाद दिएर यहाँबाट विदा गर्नुभएको छ। राष्ट्रपति निर्वाचनको सन्दर्भमा हामी माननीय रामचन्द्र पौडेलको प्रस्तावक रहेको भएको हुनाले तत्काल उहाँहरूलाई यसो गर्छौँ भनेर भन्न सक्ने परिस्थिति पनि थिएन। त्यो कुरा उहाँहरूले पनि बुझ्नुभएको छ, उहाँहरूले पनि त्यो त हो भनेर मनन गर्नुभएको छ। छलफलमा समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दुई पार्टी बीच छलफलको ढोका खोलेको र अरू विभिन्न विषयमा निरन्तर संवाद हुने बताउनुभयो। फागुन 25 हुने राष्ट्रपति निर्वाचनका लागि काँग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र एमालेबाट सुभाष चन्द्र नेम्वाङले उम्मेद्वारी दिनुभएको छ। निर्वाचनमा एमालेका नेताहरूले विभिन्न दलहरूसँग सहयोगका लागि आग्रह गरेका हुन्।